पार्टी मुख्यालय लगायतका सरकारी स्वामित्वको जग्गा अब सरकारीकरण हुनुभएका छन्। लिजको प्रक्रियामा नआएका सरकारी जग्गा तथा भवनको भोगाधिकार गर्दै आएका सङ्घ संस्थाले ओगटेर बसेका जग्गा अब सरकारले जफत गर्ने भएको हो। 90 दिनको चाहिँ सूचना जुन दिएको थियो हिजो सकिएको छ। अब स्वत त्यो सरकारी जमिनको रूपमा, सरकारी प्रपर्टीको रूपमा, सम्पत्तिको रूपमा अब आजबाट चाहिँ परिणत भएको छ। जो आउनुभयो समयभित्र र लिज एग्रिमेन्ट गरेर चाहिँ जाँदै जानुभयो र जाँदै हुनुहुन्छ, जसले निवेदन दिनुभएको छ र त्यसरी यो दायराभित्र आउनुहुन्छ उहाँहरूलाई लिज एग्रिमेन्ट गरेर हामी फेरि दिन सक्छौँ। जुन विषयको लागि, जुन संस्थाको लागि, जुन कामको लागि, यस्ता कामहरू पनि छन् कि जुन कि दिनै पर्ने सरकारी जमिन भए पनि त्यस्ता संस्थाहरूलाई हामीले दियौँ। जमिनै हराउने भयो, त्यो त कुनै छैन। सरकारी जमिनमा व्यक्तिका घरहरू अथवा कुनै क्लबहरू, क्लब पनि मतलब प्राइभेट क्लब जस्तो, अथवा पार्टी कार्यालय अथवा चाहिँ कुनै समूह अथवा कसैको चाहिँ घरहरू बन्न सुरु भयो, उहाँहरू लिजको दायरामा आउनुहोस्। भोगाधिकार तपाईँले पाउनुभयो भने ठिकै छ, त्यति बेलाको नीति त्यही थियो, तपाईँहरूले लिनुभयो र कतिजनाले त्यो कति कय चाहिँ त्यस्तो संस्थाहरूले जेको लागि माग गर्नुभएको थियो त्यो नै छ भने, कतिपयले चाहिँ अन्य प्रयोजनको लागि चाहिँ त्यो सेवा अथवा कामहरू परिवर्तन गरिसकेको र त्यो भवनमा अरू नै कुराहरू भइसकेको हुनाले हामी के गर्न चाहिरहेका छौँ भने, सरकारी दायराभित्र र यो सरकारको हामीले लिज बुझाएका छौँ र यो सरकारी जमिन हो, लिज दिँदै जाँदाखेरिमा अरू सधैँ नै प्रमाणित हुँदै जाने भएको हुनाले त्यो दायराभित्र ल्याउन हामीले खोजेका हौँ। 90 दिनको सूचना निकाली भोगाधिकार गर्दै आएका संस्थालाई लिजको दायरामा ल्याउने सूचना जारी गरेको थियो सरकारले। यस अवधिमा सम्पर्कमा नआएका जग्गा अब सरकारीकरण हुने भएका हुन्। सरकारी जमिनमा व्यक्तिका घर, पार्टीका कार्यालयहरू बन्ने र सरकारी जमिन हराउने सम्भावित जोखिम हटाउनका लागि सबैलाई लिजको दायरामा ल्याउन लागेको भूमि सुधार मन्त्रालयले जनाएको छ। भद्रकाली स्थित खाद्य संस्थानको जग्गामा एक निजी कम्पनीले ड्राइभिङ इन्स्टिच्युट सञ्चालन गर्दै आएको छ। त्यसै गरी सिंहदरबार स्थित विमान संस्थानको भवन पछाडिको जग्गा चिनिया कम्पनीले तरकारी खेती गर्दै आएको छ। सरकारले सरकारी जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2062 खारेज गरी लिजको प्रावधान ल्याएको हो। सरकारी जग्गा तथा अन्य पूर्वाधारको व्यवस्थित अभिलेख राख्न एवं दुरुपयोग रोक्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयले भोगाधिकार सम्बन्धी कानूनलाई परिमार्जन गरी लिजमा जानै पर्ने नियम ल्याएको मन्त्रालयले जनाएको छ। रातोपार्टी.com को रिपोर्ट।